नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल पुस 25 गते आइतबार, पुस शुक्ल पक्षको सप्तमी तिथि, सन् 2022 जनवरी 9 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाको तेस्रो लहर सामना गर्न अस्पतालहरूमा भौतिक पूर्वाधारदेखि जनशक्तिको तयारी। माघको पहिलो हप्तादेखि अतिरिक्त खोप दिइने, अग्रपङ्क्तिमा काम गर्ने र ज्येष्ठ नागरिक प्राथमिकतामा। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई वैशाखमा हुने, कोरोनाको कारण असारमा मात्र पठन पाठन सुरु भएकाले परीक्षा ढिलो। यसपालिको नयाँ शैक्षिक सत्र भने वैशाखमै। तिरपाल उडाएर राखिएको रेल गुडाएर पुनः परीक्षण, सञ्चालन भने अनिश्चित। तयारी सकिएकोले अबको 1 महिनाभित्र नियमित रेल सञ्चालनमा आउने सरकारको दाबी। पाकिस्तानमा हिमपातका कारण कम्तीमा 22 जनाको ज्यान गयो। मुरी र पन्जाब प्रान्तमा 20 वर्ष यताकै भारी हिमपात। र पोखरामा हुने क्लब च्याम्पियनसिप महिला पुरुष राष्ट्रिय भलिबलको तयारी पुरा। काया कैरनमा अब खबरको सिलसिला। कोरोना महामारीको दोस्रो लहरमा अक्सिजन, जनशक्ति र पूर्वाधारको अभाव बेहोरेका अस्पतालहरूलाई ओमिक्रोनको खतराको घण्टीले पुनः झस्काएको छ। यसअघि कोभिड उपचार गर्ने ठूला अस्पतालहरूले सम्भावित अर्को लहरका लागि हाई अलर्टमा रहेको र सामना गर्न तयार रहेको दावी गरेका छन्। देशभर कोभिड उपचारका लागि सरकारले 78 वटा सरकारी स्वास्थ्य संस्था तोकेको छ। ठूला निजी अस्पतालले पनि कोभिडको उपचार गरिरहेका छन्। अस्ति शुक्रबार मात्रै थप 24 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएपछि सरकारले सबै अस्पताललाई तयारी अवस्थामा रहन आग्रह गरिसकेको छ। मन्त्रालयले बिरामीको उपचारको लागि आवश्यक अक्सिजन लगायतका सामग्रीको पर्याप्त जोहो गर्न र स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुन संक्रमण बढे पनि अस्पताल भर्ना हुने दर कम हुन सक्ने बताउनुहुन्छ। ओमिक्रोन बिजुली गतिमा दौडिने भए पनि यसले जटिल लक्षण नदेखाउने भएकाले अघिल्लो भेरिएन्टको तुलनामा अलिक कमजोर जस्तै देखिन्छ। उहाँले भन्नुभयो, जसले अहिलेसम्म खोप लगाएका छैनन् उनीहरूलाई जोखिम नै छ। उनीहरूलाई जति सक्दो चाँडो खोपको दायरामा ल्याउनुपर्छ। यसैबीच सरकारले माघ पहिलो हप्तादेखि कोभिड-19 विरुद्धको खोपको अतिरिक्त मात्रा दिने तयारी गरेको छ। पूर्ण डोज लगाइसकेकालाई पहिले लगाएकै खोपको अतिरिक्त मात्रा दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। फ्रन्ट लाइनरलाई र पहिलो हप्तादेखि र 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई दोस्रो हप्तादेखि अतिरिक्त मात्रा दिइने मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिनुभयो। अनि हुम्लाको नाम्खा गाउँपालिका 6 लिमीका बालबालिका कोरोना विरुद्धको खोपबाट वञ्चित भएका छन्। हिउँले लिमी जाने बाटो बन्द भएपछि खोप अभियान प्रभावित बनेको हो। चालु अधिवेशनबाटै एमसीसी अनुमोदन गराउने गृहकार्यमा लाग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले संसद सुरु गर्न विपक्षी दलका नेता केपी शर्मा ओलीसँग भेटेरै संवाद गर्नुभएको छ। एमसीसी अगाडि बढाउन संसद सुरु गर्नुपर्ने सभामुखको अडानपछि प्रधानमन्त्री देउवा हिजो बालकोटमै पुगेर एमाले अध्यक्ष ओलीसँग भेट गर्नुभएको हो। पार्टी विभाजनमा सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै विपक्षी एमालेले संसदमा अवरोध कायमै राखेको छ। भेटमा प्रधानमन्त्री देउवाले संसदको अवरोध हटाएर एमसीसी पास गर्ने काममा सहयोग गर्न एमाले अध्यक्ष ओलीसँग प्रस्ताव राख्नु भएको थियो। एमालेको अवरोधका कारण सदनका काम प्रभावित हुँदै आएका छन्। प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक डाक्दा समेत एमाले उपस्थित नभएपछि प्रधानमन्त्री देउवा छलफलका लागि ओली निवास पुग्नु भएको हो। संसदको ठूलो शक्तिका विरोधको बीच एमसीसी अगाडि बढाउन नसकिने सत्ता गठबन्धनकै दलका नेताहरूको धारणापछि प्रधानमन्त्री देउवालाई विपक्षीसँग संवाद गर्नै पर्ने बाध्यता आएको हो। तर प्रधानमन्त्री देउवासँगको भेटमा एमालेका अध्यक्ष ओलीले भने संसद खुलाउन एमाले छाडेका 14 सांसदलाई पहिला कारबाही गर्नुपर्ने अडान दोहोर्याउनु भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आउँदो वैशाखमा हुने भएको छ। कोरोना महामारीका कारण असारमा मात्र पठन पाठन सुरु भएकाले करिब 1 महिना ढिलो गरी एसईई लिने तयारी गरिएको हो। नियमित तालिका अनुसार चैतमा एसईई हुने गर्थ्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले 77 वटै जिल्ला र पालिकाबाट चैतभरि पठन पाठन गर्ने सुझाव आएकाले एसईई वैशाखमा लिने निर्णय गरिएको बताउनुभयो। यसअघि संसदीय समितिले एसईई परीक्षा खारेज गर्न
सुझाव दिएको थियो। तर कुनै पनि शैक्षिक तहको परीक्षा खारेज भन्दा परिमार्जन गर्न उपयुक्त हुने सुझाव विज्ञले दिएका थिए। कोरोना महामारीका कारण 2 वर्ष यत्र अनलाइन भर्चुअल माध्यमबाट पठन पाठन सञ्चालन गरिँदै आएको छ। आर्थिक अवस्था कमजोर रहेका तथा दुर्गम भेगका विद्यार्थीको भर्चुअल कक्षामा पहुँच विस्तार हुन सकेको छैन। देशभरका विद्यालयले विद्यार्थीको मूल्याङ्कन गरी प्राप्त अङ्क पठाएपछि त्यसै अनुसार परीक्षा बोर्डले प्रमाणित गरेर नतिजा प्रकाशन गर्ने गरेको छ। मन्त्रालयले नयाँ शैक्षिक सत्र 2079 को पठन पाठन वैशाखमै सुरु गर्ने तयारी गरेको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोनाको तेस्रो लहर सामना गर्न अस्पतालहरूमा भौतिक पूर्वाधारदेखि जनशक्तिको तयारी, एमसीसी अगाडि बढाउन संसद खोल्ने प्रधानमन्त्रीको प्रयास, यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई वैशाखमा हुने लगायतका खबर प्रस्तुत गर्यौं। कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 156। कोरोना क्याप्सुलमा आजको विषय खोपबारे आम नागरिकका समस्या र जिज्ञासा। क्याप्सुलमा समावेश मात्रा 3। कोरोना क्याप्सुलमा आजका पाहुना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्र। हिजो आज 18 वर्षमाथिका नागरिकलाई देशभरि कोरोना विरुद्ध खोप दिइँदैछ। पहिलो खोप लगाएको 4 हप्तापछि दोस्रो खोप लगाउनु पर्छ भन्ने कुरा पनि अब धेरैलाई थाहा भइसक्यो। तर व्यापार व्यवसाय वा काममा जानुपर्ने मानिसले दोस्रो खोप लगाउन महिना दिन घरैमा बस्न सम्भव छैन। यस्तो अवस्थामा दोस्रो खोप अर्को जिल्लाबाट लगाउन पाइन्छ कि पाइँदैन, अनि पाइन्छ भने के कागजपत्र चाहिन्छ त भन्ने प्रश्न धेरैको मनमा छ। यो प्रश्नको जवाफ थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। खोप कार्ड जुन छ तपाईले लानुपर्ने हुन्छ। मौखिक कुराहरूलाई मान्यता हुन्न, तर जुन खोप कार्ड तपाईले अर्को जिल्लामा गएर अर्को स्वास्थ्य संस्थामा देखाउँदाखेरि उहाँहरूले त्यसलाई नोट गर्नुहुन्छ र कसैले पनि तपाईले खोप दिन्न भन्ने कुरा चाहिँ गर्नुहुन्न, खोप चाहिँ पाउनुहुन्छ। खोप लगाउन जाँदा खोप हुँदाहुँदै पनि लगाउन नपाएको गुनासो गर्ने मानिसहरू पनि जताततै भेटिन थालेका छन्। उनीहरूले एक्लै वा 2-3 जना खोप लगाउन जाँदा खोप केन्द्रमा खोप लिन नपाएको गुनासो गरेका छन्। खोप केन्द्रमा खोपको साटो 10 जना मिलेर आउन र खोप लिन सल्लाह दिने गरेको उनीहरूको गुनासो छ। के खोप लगाउन जाँदा 10 जना हुनै पर्ने हो? यदि हो भने यसको कारण के हो? सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। नेपाल सरकारले कतिपय खोप अनुदानमा पाएको छ भने कतिपय खोप ऋण गरेर आएछ। कतिपय खोप मल्टिडोज भाइरल हुन्छ भन्दाखेरि एउटा बट्टाबाट 10 जनालाई दिनुपर्छ। यदि हामीले 5 जनालाई दिए भनेपछि त्यो खोपलाई हामी 6 घण्टाभित्र मात्रै युज गर्न सक्छौँ, त्यसपछि त्यो फाल्नुपर्ने हुन्छ। भनेपछि यदि हामीले एक जनालाई 10 जनाको डोज खेर फाल्यौँ भने हाम्रो देशले चाहिँ त्यो आर्थिक भार धान्न नसकिने अवस्थामा पनि हुन्छ र यो जुन हाम्रो सीमित स्रोत साधन जुन छ त्यसको पनि उचित उपयोग चाहिँ देखिँदैन। त्यही भएर गभर्मेन्टको निर्देशन नै छ, मल्टी डोज भाइल भएको हुनाले त्यो डोज 6 घण्टाभित्र युज गरिसकेको हुनाले 10 जनाको ग्रुप भएपछि मात्रै डोज खोलौँ, त्यसले हामी चाहिँ खोपको पनि उचित सदुपयोग गर्छौँ। इजरायल लगायत कतिपय देशले बुस्टर डोज लगाएका मानिसलाई मात्र भिसा दिन थालेका छन्, अनि बुस्टर डोज लगाएको कुरा क्यूआर कोड सहितको प्रमाणपत्रमा पनि उल्लेख हुनै पर्छ। तर नेपालमा न बुस्टर डोज लगाउन पाइन्छ न त बुस्टर डोज लगाएको कुरा देखाउन क्यूआर कोडमा कुनै व्यवस्था नै गरिएको छ। बुस्टर डोज लगाउन नपाउँदै धेरैको मन क्यूआर कोड अथवा क्विक रेस्पोन्स कोडमा बुस्टर डोजको उल्लेख कसरी गर्ने होला भन्ने पिरले कुटुकुटु खान थालेको छ। यसको उपचार के छ त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा। क्यूआर कोडले नै हाम्रो अनलाइन नै हामी गरिरहेछौँ र अनलाइन गर्दाखेरि त्यो कोडको किन पुरानो कोड लिएर जानुहुन्छ त्यहाँ कहीँ न कहीँ हामीले बुस्टर डोज लगाएको कुरा चाहिँ हामी उल्लेख गर्छौँ अथवा कुनै अन्य कागज दिन्छौँ अनि त्यसैलाई अपलोड गरेर हामी लिन सक्छौँ। त्यो सम्पूर्ण तयारी गरेर स्वास्थ्य मन्त्रालय छिटै नै तपाईहरूलाई निर्णय सार्वजनिक गर्छ। खोपबारे आम नागरिकका समस्या र जिज्ञासाको जवाफ तथा जानकारीका लागि
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सीमावर्ती इनरवा रेलवे स्टेशनमा थन्क्याएर राखिएको नेपाल रेलवेका 2वटा सेट रेलको घुम्टो 476 दिनपछि हटाएर परीक्षण गरिएको छ। तिरपाल ओढाएर राखिएको रेल इनरवादेखि कुर्थासम्म गुडाएर हिजो सफल परीक्षण गरिएको प्राविधिकहरूले बताएका छन्। हस्तान्तरण भएको 14.5 महिनादेखि दुवै थान रेल सेट सशस्त्र प्रहरीको सुरक्षामा इनरवामा राखिएका थिए। 1 वर्षे वारेन्टी सहित नेपाल रेलवे भारतीय कम्पनीसँग ती रेल सेट 84 करोड 65 लाख रुपैयाँमा किनेको थियो। रेलका इन्जिन, ब्याट्री, चक्का, नाइनल, पिस्टन, जेनेरेटर, मोबिल लगायतमा खराबी आए नआएको जाँच गर्न परीक्षण गरिएको नेपाल रेलवेका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। सञ्चालनको सम्पूर्ण तयारी पूरा भइसकेकोले फेब्रुअरी मध्यसम्म अर्थात् अर्को महिनासम्ममा नियमित रेल सेवा सञ्चालन हुने महाप्रबन्धक झाको दाबी छ। ढुङ्गा गिट्टी अवैध उत्खनन विरुद्ध आवाज उठाउने धनुषाका युवा ओम प्रकाश दिलीपको हत्या भएको ठ्याक्कै 2 वर्ष पुगेको छ। सुनियोजित रूपमा टिपरले ठोकाएर हत्या गर्ने विरुद्ध प्रहरीको मुद्दा अहिलेसम्म 5 पटक मात्र पेशी चढे पनि 4 पटक सुनवाई स्थगित भएको छ। पीडित परिवारलाई तर्साउन दर्ता भएको मुद्दामा भने फटाफट कारबाहीको आदेश आएको छ। मिथिला 5 रिपोर हुँदै बग्ने औरै खोलामा भइरहेको अनियन्त्रित उत्खनन विरुद्ध आवाज उठाउँदा दिलीपलाई चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालक र सहयोगीले 2 वर्ष पहिले हत्या गरेका थिए। न्यायको लागि सङ्घर्ष गर्दै आएको परिवारले प्रहरी, सरकारी वकिल कार्यालय र न्यायालयबाट समेत ठक्कर पाइरहेको छ। अवैध उत्खननको विरोध गर्ने दिलीप महतोको हत्याका अभियुक्त निष्क्रिय घुम्दैछन्। दिलीपको हत्या सम्बन्धी मुद्दा जिल्ला अदालत धनुषामा जम्मा 5 पटक पेशीमा चढ्यो, 4 पटक स्थगित भयो। हत्याका अभियुक्तले दिएको मुद्दामा भने उच्च अदालतले 11 दिनमै सुनवाई गर्यो। परिवार विरुद्ध आदेश दिएको छ। दिलीपका 2 बहिनी परिवार र पर्यावरणका लागि सङ्घर्ष गरिरहेका छन्। यो खबर आजको कान्तिपुरले छापेको छ। काया कैरनमा अब विदेशको खबर। पाकिस्तानमा हिमपातका कारण कम्तीमा 22 जनाको ज्यान गएको छ। भारी हिमपातपछि कठाङ्ग्रिएर कम्तीमा 22 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूमध्ये 6 जना बालबालिका रहेका छन्। पाकिस्तानको मुरी र पन्जाब प्रान्तमा 20 वर्ष यताकै भारी हिमपात भएको हो। राजधानी इस्लामाबादको उत्तरमा रहेको पर्यटकीय क्षेत्र मुरीको पहाडी सहर नजिकै फँसेकाहरूको उद्धार गरिएको छ। हिमपातले सडक अवरुद्ध हुँदा हिउँ खेल्न पुगेका पर्यटक अलपत्र परेका थिए। सेनाले सडकमा जमेको हिउँ खाली गर्ने प्रयास गरिरहेको छ। हिमपातले प्रभावित केही क्षेत्रलाई आपतकाल घोषणा गरिएको आन्तरिक मन्त्री शेख रसिदले जानकारी दिनुभएको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले ट्विट गरी आफू निकै मर्माहत भएको उल्लेख गर्नुभएको छ। अब खेल खबर। पोखरामा हुने दोस्रो संस्करणको क्लब च्याम्पियनसिप महिला पुरुष भलिबल प्रतियोगिताको तयारी पूरा भएको छ। प्रतियोगिता भोलिदेखि माघ 1 गतेसम्म पोखरा रङ्गशालाको भलिबल कोर्टमा हुनेछ। प्रतियोगितामा महिला तथा पुरुषका गरी 5-5 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा महिलातर्फ विभागीय टोली नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब र एपीएफ सहित न्यू डायमन्ड एकाडेमी र आयोजक पोखराको टोली सहभागी हुँदैछन्। त्यस्तै पुरुषतर्फ विभागीय टोली नेपाल आर्मी क्लब, नेपाल पुलिस क्लब र एपीएफ क्लब सहित टिपटप हेल्पलाइन स्पोर्ट्स क्लब र गण्डकी प्रदेशको टोली सहभागिता हुनेछ। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा भोलि पुरुषतर्फ गण्डकी प्रदेश र एपीएफ खेल्नेछन्। प्रतियोगिताको महिला तथा पुरुष विजेताले ट्रफी सहित 3-3 लाख, उपविजेताले 1,50,000 रुपियाँका दरले पुरस्कार पाउनेछन्। काया कैरनमा अब केही खबर संक्षेपमा। नेपालमै निर्माण गरिएको पहिलो स्याटेलाइट सानो स्याट-1 आउँदो बिहिबार प्रक्षेपण हुने भएको छ। स्पेस एक्सको फाल्कोन 9 रकेट मार्फत बिहिबार अमेरिकाको केप क्यालिभर्ल
फुलरीडा स्पेस सेन्टरबाट नेपाली समयअनुसार राति 9:10 प्रक्षेपण हुन लागेको हो। मौसम पूर्ण रूपमा खुल्न अझै केही दिन लाग्ने मौसमविदले बताएका छन्। अझै 3-4 दिन पारिलो घाम लाग्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। अहिले नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेकोले पूर्ण रूपमा मौसम खुल्न अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा हुस्सु र कुहिरो लागेको छ। विद्यार्थीसँग अतिरिक्त शुल्क मागेपछि नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेज केएमसीमा नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु हुन सकेको छैन। देशभरका मेडिकल कलेजमा 1 महिनादेखि नै एमबीबीएस लगायतका चिकित्सा शिक्षाको पहिलो वर्षको पठन पाठन सुरु भइसकेको छ। तर विगत वर्षदेखि नै अतिरिक्त शुल्क असुल्दै आएका नोबेल र केएमसीले चालु शैक्षिक सत्रमा पनि त्यो धन्दालाई निरन्तरता दिन लागेको विद्यार्थीले बताएका छन्। चिकित्सा शिक्षा जाँचबुझ आयोग 2074 का अध्यक्ष तथा विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीले विद्यार्थी अभिभावकलाई ठगी गर्ने मेडिकल कलेजमाथि कारबाही गर्न प्रधानमन्त्रीले कदम चाल्नुपर्ने बताउनु भएको छ। नेपालगञ्जमा बिहानैदेखि बाक्लो हुस्सु लाग्न थालेपछि कर्णालीका हिमाली जिल्लाहरूमा हवाई सेवा ठप्प हुन थालेको छ। नेपालगञ्ज विमानस्थलबाट मुगु र हुम्ला सहित जुम्ला, डोल्पा र बाजुराको कोल्टीमा प्रतिदिन 5 देखि 7 वटा उडान हुने गरेकोमा अहिले हुस्सुले एउटा उडान गर्न पनि समस्या हुन थालेको छ। हवाई उडान कम हुन थालेपछि विमानस्थलमा यात्रु अल्पत्र पर्न थालेका छन्। यसैबीच निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परीक्षण उडानका लागि तयारी अवस्थामा रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बताउनु भएको छ। र वैदेशिक रोजगार विभागका अनुसार पछिल्लो समयमा रोमानिया वैदेशिक रोजगारीमा जानेहरूका लागि नयाँ गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। रोमानिया हेर्ने जर्मनीको नेपाली दूतावासका अनुसार रोमानिया, चेक गणतन्त्र, पोल्यान्ड लगायतका देशमा नेपालीको उपस्थिति बढ्दै गएको छ। व्यवसायहरूका अनुसार स्थानीय नागरिक अरू विकसित मुलुक जाने गरेका कारण रोमानियाका कम्पनीहरूले सस्तो ज्यालामा काम गर्ने नेपाली लैजान थालेको बताउँछन्। रोमानिया, पोल्यान्ड, सेसेल्स, माल्टा, साइप्रस, मोरिसस, चेक गणतन्त्र लगायतका देश रोजगारीका आकर्षक गन्तव्य बन्दैछन्। तर वैधानिकताको प्रश्न भने उठ्ने गरेको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। छट्टुको इसारा छट्टुले नै बुझ्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोनाको तेस्रो लहर सामना गर्न अस्पतालहरूमा भौतिक पूर्वाधारदेखि जनशक्तिको तयारी। माघको पहिलो हप्तादेखि अतिरिक्त खोप दिइने, अग्रपंक्तिमा काम गर्ने र ज्येष्ठ नागरिक प्राथमिकतामा। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई वैशाखमा हुने। कोरोनाको कारण असारमा मात्र पठन पाठन सुरु भएकाले परीक्षा ढिलो। यसपालिको नयाँ शैक्षिक सत्र भने वैशाखमै सुरु हुने। तिरपाल ओडाएर राखिएको रेल गुडाएर पुनः परीक्षण सञ्चालन भने अनिश्चित। तयारी सकिएकोले अबको 1 महिनाभित्र नियमित रेल सञ्चालनमा आउने सरकारको दाबी। पाकिस्तानमा हिमपातका कारण कम्तीमा 22 जनाको ज्यान गयो। मुरी र पन्जाब प्रान्तमा 20 वर्ष यताकै भारी हिमपात। र पोखरामा हुने क्लब च्याम्पियनसिप महिला पुरुष राष्ट्रिय भलिबलको तयारी पूरा। अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ। भ्रष्टाचारको आरोपमा पक्राउ पर्ने ठुला बडाहरूसँग यो कार्टुन सम्बन्धित छ। यहाँ डम्म भुडी भएका मोटा घाटा राता पिरा मान्छे त्यसै दङ्ग परेर हिँडिरहेका छन्। अनि दाँत कोट्याउँदै उनी भन्दैछन्, ए धरौटी एकैछिन है, दाँतमा अड्केको छ, निकाल्दैछु। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।